नाउ अब हामी गर्न गइरहेका छौँ फन्ड फ्लो स्टेटमेन्ट। सो बिजनेसमा कति फन्डको फ्लो छ त्यो चाहिँ हामीले पढ्ने हो। फन्ड फ्लो स्टेटमेन्टभित्र हामीले तिनवटा फर्मेट पढ्नुपर्छ। शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, the fund from operation, the fund flow statement. र हामीले यो तिनवटा फर्मेटमा इक्जाममा चाहिँ दुईवटा आउँछ। फन्ड फ्लो स्टेटमेन्ट यो चाहिँ कम्पलसरी आउँछ र शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल र फन्ड फ्रम अपरेसनबाट चाहिँ एउटा आउँछ र एउटाको नदिएको बेलामा चाहिँ अर्कोको ब्यालेन्स निस्किन्छ। र शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलमा अब यसको फर्मेट हेरौँ पहिला। शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल भनेको के हो? यहाँ हेर्नु के भन्छ, स्टेटमेन्ट अफ फर्मेट अफ स्टेटमेन्ट अर शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल। हामीलाई चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ 2 वर्षको कम्पेरिजन गर्नको लागि र हामीले यसमा कम्पेयर गर्ने हो कि अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ यो वर्ष चाहिँ कस्तो चाहिँ हाम्रो वर्किङ क्यापिटल चाहिँ के भएको छ, बढेको छ घटेको छ। सो वर्किङ क्यापिटल चाहिँ निस्किन्छ करेन्ट असेट्स माइनस करेन्ट लाइबिलिटिजबाट। सो हामीले शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल यसमा के छ, करेन्ट असेट्सबाट हामीले करेन्ट लाइबिलिटिज घटायो भने वर्किङ क्यापिटल निस्किन्छ र हाम्रो यसको फर्मेट यस्तो हुन्छ, लास्ट इयर र करेन्ट इयरको ब्यालेन्स र चेन्ज इन वर्किङ क्यापिटल इन्क्रिज भएको छ कि डिक्रिज भयो भनेर। सो करेन्ट असेट्स लेख्ने पहिला हामीले अब क्यास, ब्याङ्क ब्यालेन्स, बिल रिसिभेबल, डेप्टर्स, इन्भेन्ट्री, स्टक, प्रिपेड एक्सपेन्सेस, एक्रुड इन्कम, मार्केटेबल सेक्युरिटिज, सर्ट टर्म इन्भेस्टमेन्ट र यिनीहरू सबैको टोटल चाहिँ आफ्नो आफ्नो इयरको चाहिँ टोटल गरिदिने। र करेन्ट लाइबिलिटिजमा क्रेडिटर, बिल पेबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम, ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोन र यसको पनि टोटल गर्ने। र यो टोटलबाट यो टोटल करेन्ट असेट्सको टोटलबाट करेन्ट लाइबिलिटिज घटाइदियो भने हाम्रो के आयो, वर्किङ क्यापिटल। वर्किङ क्यापिटल भनेकै के हो, करेन्ट असेट्स माइनस करेन्ट लाइबिलिटिज। र त्यसपछि करेन्ट लाइबिलिटिज घटाइदिएपछि वर्किङ क्यापिटल हाम्रो 2 वर्षको कम्पेयर गर्ने इन्क्रिज भएछ कि डिक्रिज भयो। इन्क्रिज भएछ भने इन्क्रिज इन वर्किङ क्यापिटल लेख्नु पऱ्यो, डिक्रिज भएछ भने डिक्रिज इन वर्किङ क्यापिटल लेख्नु पऱ्यो। र यसरी चाहिँ हाम्रो वर्किङ क्यापिटल चाहिँ यहाँबाट निस्किन्छ। र त्यसपछि हामीले गर्नुपर्ने हुन्छ फन्ड फ्रम अपरेसन। क्वेसनले दिएको छ भने कि त वर्किङ क्यापिटल र स्टेटमेन्ट दिन्छ फन्ड फ्लो स्टेटमेन्ट, कि त फन्ड फ्रम अपरेसन र फन्ड फ्लो स्टेटमेन्ट दिन्छ। तिनटै चाहिँ हालसालहरूमा आएको छैन, अघिल्लो पुरानो वर्षहरूमा चाहिँ तिनटै पनि आएको छ। र फन्ड फ्रम अपरेसन झिक्दाखेरि हामीले नेट प्रफिट र नेट प्रफिटमा एड गर्नु पऱ्यो नन अपरेटिङ र नन क्यास एक्सपेन्सेस र लसेस, जस्तो कि डेप्रिसिएसन, लस अन सेल अफ असेट्स, इन्टेन्जिबल असेट्स रिटर्न अफ, अब त्यो गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क जे पनि हुनसक्छ। त्यसरी नै फिक्टिसियस असेट्स रिटर्न अफ, प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ सेयर, डिभेन्चर, अन्डर राइटिङ कमिसन। त्यसपछि प्रोभिजन फर ट्याक्स,
अनि प्रिमियम अन रिडम्सन अफ डिभेन्चर र नन अपरेटिङ एक्सपेन्सेस। र त्यसमा हामीले लेस गर्नुपर्ने हुन्छ नन अपरेटिङ इन्कम र गेन, जस्तो डिभिडेन्ड, इन्ट्रेस्ट, रेन्ट रिसिभ, गेन अन सेल अफ असेट्स, रिभ्यालुएसन, गेन अन नन करेन्ट एसेट्स, अदर नन अपरेटिङ इन्कम एन्ड गेन। र यहाँबाट हाम्रो फन्ड फ्रम अपरेसन निस्किन्छ। र यो फन्ड फ्रम अपरेसन र यहाँबाट इन्क्रिज डिक्रिज इन वर्किङ क्यापिटल, त्यो दुइटै चाहिँ हाम्रो यहाँ स्टेटमेन्टमा युज हुन्छ। र फन्ड फ्लो स्टेटमेन्टको फर्मेट चाहिँ फन्ड फ्लो स्टेटमेन्टको फर्मेट चाहिँ सोर्सेस, अमाउन्ट, एप्लिकेसन, अमाउन्ट। अब सोर्सेसमा चाहिँ हामीले पैसा आएको चाहिँ सोर्सेसमा लेख्नु पर्यो र पैसा गएको चाहिँ एप्लिकेसनमा अथवा युजेसमा लेख्नु पर्यो। र अघि निकालेको हामीले फन्ड फ्रम अपरेसन सोर्सेसमा हुन्छ र डिक्रिज इन वर्किङ क्यापिटल सोर्सेसमा, इन्क्रिज इन वर्किङ क्यापिटल बढेको छ भने युजेसमा हुन्छ, एप्लिकेसनमा हुन्छ। सो त्यसपछि इस्यु अफ सेयर क्यापिटल भनेको हामीले सेयर इस्यु गरेपछि पैसा आयो, इस्यु अफ डिभेन्चर इस्यु गरेपछि पैसा आयो। सो पैसा आएको जति सोर्समा लेख्ने। सेल अफ फिक्स असेट्स, हामीले फिक्स असेट्स बेच्यो पैसा आयो। सेल अफ इन्भेस्टमेन्ट, लगानी गर्यो पैसा आयो, सरी लगानी बेच्यो, इन्भेस्टमेन्ट बेच्यो पैसा आयो। त्यसरी नै पर्चेज गरेछ भने पैसा गयो। पर्चेज अफ फिक्स असेट्स, पैसा गयो एप्लिकेसनमा। पर्चेज अफ इन्भेस्टमेन्ट, रिडम्सन अफ डिभेन्चर भनेको लोन हो, लोन हामीले के गर्यो, फिर्ता गर्यो अरे भनेपछि पैसा गयो एप्लिकेसनमा। रिडम्सन अफ प्रेफरेन्स सेयर, डिभिडेन्ड पेड, ट्याक्स पेड। सो पैसा गएको कुरा चाहिँ हामीले एप्लिकेसनमा लेख्ने हो र पैसा आएको कुरा सोर्सेसमा लेख्ने। र अब क्वेसनको माध्यमबाट यो बुझौँ के रहेछ भनेर। पहिला तिनटै भएको एउटा क्वेसन गरौँ र त्यसपछि जस्तै 2060 क्वेसन नम्बर 18 गरे। 2060 क्वेसन नम्बर 18। यो 2060 को क्वेसन नम्बर 18 हेरौँ। 2060 शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल बनाऊ भनेछ। शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल।
सो अघि नै मैले भने वर्किङ क्यापिटल कसरी निकालिन्छ, करन्ट असेट्स माइनस करन्ट लायबिलिटिज। भनेपछि हामीले पहिला करन्ट असेट्स लेख्नु पर्यो, करन्ट असेट्स। करन्ट असेट्समा के दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ फिक्स असेट्स हो, प्लान्ट एन्ड मसिनरी फिक्स असेट्स, इन्भेन्ट्री पहिलो वर्ष थियो 2,50,000 र त्यसपछि भयो दोस्रो वर्ष 2 लाख। त्यसपछि सन्ड्री डेप्टर्स 2 लाख र 2,96,000। त्यसै गरी क्यास छ हाम्रो 2 लाख र 1 लाख। करन्ट लायबिलिटिज करन्ट असेट्स यति नै भयो। यिनीहरूको टोटल 2 3 4 6,50,000, 2 3 4 5,96,000। पछि के आयो, करन्ट असेट्सको टोटल भयो। र त्यसै गरी अब करन्ट लायबिलिटिज करन्ट लायबिलिटिज भित्र हाम्रो छ शेयर क्यापिटल होइन, 10% डिभेन्चर होइन, जेनरल रिजर्भ होइन, प्रॉफिट एन्ड लस अकाउन्ट होइन, सन्ड्री क्रेडिटर्स 80,000 70,000 र क्रेडिटर पछि बिल्स पेएबल कति छ, 40,000 50,000। प्रोभिजन फर बैड डेट 5,000 6,000। र क्वेसन गर्नुभन्दा अघि एकचोटि फर्मेट चाहिँ आफै सार्नु होला, बल्ल चाहिँ हामीले थाहा हुन्छ कि फर्मेटभित्र के पर्छ भनेर। 1,25,000 1,26,000 र यो चाहिँ के आयो, टोटल करन्ट लायबिलिटिज। सो अब हामीलाई यहाँ एउटा कुरा थाहा हुनुपर्छ, वर्किङ क्यापिटल इन्क्रिज र डिक्रिज लेखेछौँ हामीले। इन्भेन्ट्री 2,50,000 देखि 2 लाख हुँदा भनेको हाम्रो असेट्स घट्यो भने हाम्रो वर्किङ क्यापिटल के हुँदो रहेछ त। र त्यसको लागि यहाँ हेर्नुहोस्, सपोज करन्ट असेट्स छ हाम्रो 5,000 र करन्ट लायबिलिटिज छ 2,000 भनेपछि 5,000 मा 2,000 घटाउँदा कति आयो, 3,000। हाम्रो वर्किङ क्यापिटल कति भयो, 3,000 भयो। र यसैमा अब इफ करन्ट असेट्सलाई हामीले बढायो भने, वर्किङ क्यापिटल के हुँदो रहेछ हेरौँ है त। करन्ट असेट्स बढाउने भनेपछि 5,000 चाहिँ मानौँ 8,000 बनायो हामीले, लायबिलिटिजलाई केही नगर्ने भनेपछि कति आयो, 6,000। भनेपछि हामीले करन्ट असेट्स बढाउँदाखेरि हाम्रो वर्किङ क्यापिटल पनि के भयो, बढेर गयो। भनेपछि करन्ट असेट्स बढ्यो भने वर्किङ क्यापिटल के हुँदो रहेछ, बढ्दो रहेछ। भनेपछि त्यसैको अपोजिट करन्ट असेट्स घट्यो भने वर्किङ क्यापिटल पनि के हुँदो रहेछ, घट्दो रहेछ। त्यस्तै करन्ट लायबिलिटिजमा के फरक पर्दो रहेछ है त। करन्ट लायबिलिटिजलाई हामीले बढायौँ, 2,000 थियो करन्ट लायबिलिटिज, 4,000 बनायो भनेपछि 1,000 आयो। भनेपछि वर्किङ क्यापिटल 3 थियो, कति भयो, 1,000। भनेपछि हाम्रो करन्ट लायबिलिटिज बढ्दाखेरि वर्किङ क्यापिटल के हुँदो रहेछ,
घट्दो रहेछ। हुन्छ त्यसको अपोजिट करेन्ट लायबिलिटिज घट्यो भने वर्किङ क्यापिटल के हुँदो रहेछ, बढ्दो रहेछ। सो यहाँ हामीले के थाहा पायौँ भन्दाखेरि असेट्स बढ्यो भने क्यापिटल पनि बढ्दो रहेछ, असेट्स घट्यो भने क्यापिटल पनि घट्दो रहेछ। र लायबिलिटिजमा चाहिँ ठ्याक्क अपोजिट हुँदो रहेछ। असेट्स लायबिलिटिज बढ्यो भने वर्किङ क्यापिटल घट्दो रहेछ र लायबिलिटिज घट्यो भने वर्किङ क्यापिटल बढ्दो रहेछ। भनेपछि इन्भेन्ट्री 2,50,000 थियो, 2 लाख भयो, घट्यो। असेट्स घट्यो भने वर्किङ क्यापिटल पनि घट्दो रहेछ भनेपछि हामीले डिक्रिजमा लेख्नु पर्यो। 50,000 कतिले घट्यो त्यति नै लेख्नु पर्यो। 2 लाख थियो, 2,96,000 भयो भनेपछि इन्क्रिज भयो भनेपछि वर्किङ क्यापिटल पनि इन्क्रिज भयो। 2 लाख थियो, 1 लाख भयो, डिक्रिज भयो भनेपछि वर्किङ क्यापिटल पनि डिक्रिज भयो। तर अब करेन्ट लायबिलिटिजमा त के छ, अपोजिट छ, उल्टो छ। भनेपछि यहाँ डिक्रिज भएछ, 80,000 थियो क्रेडिटर, 70 भयो भनेपछि डिक्रिज भयो। लायबिलिटिज डिक्रिज भनेको वर्किङ क्यापिटल इन्क्रिज हो भनेपछि हामीले इन्क्रिजमा 10,000 लेख्नु पर्यो। 40 थियो, 50 भयो, इन्क्रिज भयो भनेपछि हामीले डिक्रिजमा 10,000 लेख्नु पर्यो। लायबिलिटिजमा उल्टो हुँदो रहेछ। 5,000 को 6,000, 1,000 इन्क्रिज भयो भनेपछि डिक्रिजमा 1,000 लेख्नु पर्यो। र अब हामीले वर्किङ क्यापिटल निकाल्छौँ। नेट चेन्ज इन वर्किङ क्यापिटल, त्यो भनेको करन्ट असेट्स माइनस करन्ट लायबिलिटिज। यो टोटलबाट यो टोटल घटाउनु पर्यो। 6,50,000 माइनस 1,25,000, 5,25,000। त्यसै गरी यता 596 माइनस 126 4,70,000। भनेपछि यहाँ के भएको छ, वर्किङ क्यापिटल के भएछ, 5,25 थियो, 4,70 भयो भने चाहिँ घटेर रहेछ। हामीले लेख्नु पर्यो डिक्रिज इन वर्किङ क्यापिटल। कतिले घट्यो, 55,000 ले। टोटल लेख्नु पर्यो 5,25,000, 5,25,000। यहाँ डिक्रिज लेखेछ भने हामीले वर्किङ क्यापिटल यहाँ चाहिँ इन्क्रिजमा लेख्नु पर्यो। र इन्क्रिज डिक्रिज गर्दा चाहिँ दुईटैको टोटल बराबर आउनुपर्छ। 50,000 प्लस 1,00,000 प्लस 10,000 प्लस 1,000, 1,61,000। र यहाँ चाहिँ 96,000 प्लस 10,000 प्लस 55,000, 1,61,000। र यो टोटल बराबर आयो भने हाम्रो क्वेसन ठिक छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले वर्किङ क्यापिटल चाहिँ हामीले यसरी निकाल्नुपर्छ। यो कुरा सम्झिनु होला। असेट्समा चाहिँ इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिजै हुन्छ, सेमै हुन्छ। इन्क्रिज भयो इन्क्रिज, डिक्रिज भयो डिक्रिज। र लायबिलिटिजको के हुँदो रहेछ, उल्टो हुँदो रहेछ। डिक्रिज भयो भने इन्क्रिजमा, इन्क्रिज भयो भने डिक्रिजमा। र करन्ट असेट्सबाट करन्ट लायबिलिटिज घटाएपछि वर्किङ क्यापिटल आयो। 2 वर्षको कम्पेयर गर्दा इन्क्रिज भयो कि डिक्रिज भयो त्यो लेख्ने। इन्क्रिज भयो यता डिक्रिजमा लेख्नु पर्यो, डिक्रिज भयो यता इन्क्रिजमा लेख्नु पर्यो। र इन्क्रिज डिक्रिज दुईटै चाहिँ कति हुनु पर्यो, बराबर हुनु पर्यो। र यो चाहिँ हामीले के बनायो, सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल। र अब हामी बनाउँछौँ फन्ड फ्रम अपरेसन। फन्ड फ्रम को ऑपरेशन को फॉर्मेट हो पार्टिकुलर्स डिटेल अमाउंट। र
हाम्रो नेट प्रफिटबाट सुरु हुन्छ, नेट प्रफिट, र त्यसमा हामीले एड गर्नुपर्ने हुन्छ नन अपरेटिङ एक्सपेन्सेस, र लसेस, र लेस गर्नुपर्ने हुन्छ नन अपरेटिङ इन्कम, एन्ड गेन। भनेपछि यहाँ के छ, डिभिडेन्ड पेड फर द इयर 50,000, डेप्रिसिएसन। डिभिडेन्ड पेड हुन्छ कि हुन्न हेर्नुहोस् त्यहाँ फर्मेटमा एकचोटि। डिभिडेन्ड पेड अलिक क्लियर नरहेछ बुकमा हेर। भनेपछि यहाँ तपाईँले हेर्नु पर्यो, गुडविल 40 थियो 30 भयो भनेपछि रिटर्न अफ गुडविल, रिटर्न अफ गुडविल घटेर 40 देखि 30 10,000 भयो। र प्रिलिमिनरी एक्सपेन्सेस पनि घटेको छ भनेपछि प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, र यो पनि घटेको छ 5,000ले। यो फिक्टिसियस असेट्स, यस्तो असेट्सहरूलाई भ्याल्यु घट्नु भनेको हामीले रिटर्न अफ भन्छौँ। र नेट प्रफिट, यहाँ नेट प्रफिट हेर्नु पर्यो, नेट प्रफिट कति दिएको छ। एडिसनलमा नेट प्रफिट दिएको छैन भने यहाँ प्रफिट एन्ड लस अकाउन्टको डिफ्रेन्स चाहिँ के हुन्छ, नेट प्रफिट हुन्छ। भनेपछि प्रफिट एन्ड लस 80,000 थियो, 1,50,000 भयो भनेपछि 70,000 चाहिँ हाम्रो के रहेछ, नेट प्रफिट रहेछ। त्यसपछि डिभिडेन्ड पेड रे, डिभिडेन्ड पेड कति दिएको छ 50,000। र अरू एक्सपेन्सेसहरू केही छ, डेप्रिसिएसन चार्ज अन ल्यान्ड एन्ड बिल्डिङ हो, ल्यान्ड एन्ड बिल्डिङको डेप्रिसिएसन 20,000, र प्लान्ट एन्ड मसिनरीको 15,000। भनेपछि अब हाम्रो इन्कममा केही पनि छैन, यति नै होला। सो यिनीहरूको टोटल भयो 10,000 प्लस 5,000 प्लस 50,000 प्लस 20,000 प्लस 15,000, 1,00,000। विषयमा 50,000 डिभिडेन्ड, 1,90,000 रहेछ। भनेपछि हाम्रो के छुट्यो, यसको बिल्कुल 40,000 50 30,000 10,000 25,000 20,000 5,000। ठिक छ, 1,50,000 हुन्छ। यहाँ इन्ट्रेस्ट पनि छ कि, इन्ट्रेस्ट अन डिभिडेन्ड 1,00,000 को 10%, 4,00,000 3,00,000 को 1,00,000 को 10%, 10,000। 70,000 प्लस 10,000 प्लस 10,000 प्लस 5,000 प्लस 50,000 प्लस 20,000 प्लस 15,000, 10,000 प्लस 5,000 प्लस 50,000 प्लस 20,000 प्लस 15,000, 1,00,000। प्रॉफिट 70,000, प्रॉफिट कति दिएको छ यहाँ, प्रॉफिट दिएको छ 1,00,000 हुन्छ।
उम्, र यहाँ जनरल रिजर्भ पनि रहेछ 1,20,000 बढ्यो। जनरल रिजर्भ भनेको ट्रान्सफर टु, यहाँ लेखौँ माथि, ट्रान्सफर टु जनरल रिजर्भ। जनरल रिजर्भमा 20,000 चाहिँ हामीले ट्रान्सफर गरेको छ। 1,20,000 भयो, 1,20,000 र 70, 1,90,000। यो चाहिँ हाम्रो के आयो, फन्ड फ्रम अपरेसन। नन अपरेटिङ एक्सपेन्सेस र लसेसहरू सबै हामीले यहाँ लेख्नुपर्ने भयो। ट्रान्सफर टु जनरल रिजर्भ भनेको हामीले प्रफिटलाई चाहिँ के गर्छ भने रिजर्भ गरेर राख्छौँ, सो त्यसलाई ट्रान्सफर टु जनरल रिजर्भ हुन्छ। गुडविलको भ्याल्यु घट्यो, रिटर्न अफ भयो, हाम्रो लस भयो। प्रिलिमिनरी एक्सपेन्सेसको पनि भ्याल्यु घट्यो, लस भयो। डिभिडेन्ड पेड एक्सपेन्सेस भयो। डेप्रिसिएसन भनेपछि लस भयो। सो यो सबै चाहिँ के हो, नन अपरेटिङ हो। सो यहाँ लेख्नु पऱ्यो इन्कम केही पनि भएको छैन। सो सबै जोड्दा 1,20,000 र प्रफिट 70,000, 1,90,000 चाहिँ हाम्रो के आयो, फन्ड फ्रम अपरेसन आयो। र अघि निकालेको हामीले चेन्ज इन वर्किङ क्यापिटल र फन्ड फ्रम अपरेसन दुइटैलाई चाहिँ हामीले स्टेटमेन्टमा चाहिँ युज गर्नुपर्छ। फन्ड फ्लो स्टेटमेन्ट बनाउँ अब। फन्ड फ्लो स्टेटमेन्ट, इसको सोर्सेस, अमाउन्ट, एप्लिकेसन अथवा यसलाई युजेस पनि भन्न सकिन्छ, युजेस, अमाउन्ट। यहाँ हामीले के हेर्नु पर्यो, पैसा आएको सोर्सेसमा, पैसा गएको युजेसमा। ल हामीले करेन्ट असेट्स र करेन्ट लाइबिलिटिजहरू लेख्यौँ, एक्सपेन्सेसहरू पनि लेख्यौँ। अब बाँकी रह्यो फिक्स असेट्स र सेयर र लङ टर्म लाइबिलिटिजहरू। सो एप्लिकेसन, पहिला असेट्स हेरौँ। ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ के भएको छ, 4 लाख थियो, 5 लाख भयो। र डेप्रिसिएसन पनि दिएको छ 20,000। सो हामीले यसको चाहिँ डेप्रिसिएसन दिएको बेलामा ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ। ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट हामीले यो वर्किङ नोट हामीले सिम्पली रफमा गर्छौँ होइन। सो टु ब्यालेन्स बिडी, सुरुको ब्यालेन्स कति छ, 4 लाख छ। र लास्टको ब्यालेन्स कति छ, लास्टको ब्यालेन्स छ 5 लाख। र यहाँ हुन्छ बाई डेप्रिसिएसन, डेप्रिसिएसन कति छ ल्यान्ड एन्ड बिल्डिङको 20,000 भनेपछि 5,20,000 भयो। 5,20,000 भनेपछि यहाँ कति पुगेन, 1,20,000। त्यो भनेको के रहेछ, हामीले किनेको रहेछ। हामीले के लेख्नु पर्यो, पर्चेज अफ, किन्यो भने के गयो, पैसा गयो। हामीले पैसा हेर्ने हो। पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ कति हजारको, 1,20,000। र त्योभन्दा पहिला अघि हामीले निकालेको डिक्रिज इन वर्किङ क्यापिटल यता लेख्नु पर्यो। डिक्रिज इन वर्किङ क्यापिटल कति निकालेर हामीले 55,000। र फन्ड फ्रम अपरेसन चाहिँ यता लेख्नु पर्यो, फन्ड फ्रम अपरेसन 1,90,000। र फन्ड फ्रम अपरेसन नदिएको बेलामा हामीले यो लेखेर टोटल गर्दाखेरि जता पुगेन त्यो चाहिँ फन्ड फ्रम अपरेसन हुन्थ्यो भने, फन्ड फ्रम अपरेसन दिएको बेलामा, वर्किङ क्यापिटल नदिएको बेलामा टोटल गरेर नपुगेको ब्यालेन्स के हुन्छ, वर्किङ क्यापिटल हुन्छ। यहाँ दुइटै कुरा दिएको छ भनेपछि हाम्रो सोर्सेस र युजेस चाहिँ यो चाहिँ बराबर हुनु पर्यो। र ल्यान्ड एन्ड बिल्डिङ पछि त्यसरी नै हामीले प्लान्ट एन्ड मसिनरीको पनि गर्नु पर्यो। प्लान्ट एन्ड मसिनरी, प्लान्ट एन्ड मसिनरीको हाम्रो 1,10,000 थियो, 1,10,000 थियो। र डेप्रिसिएसन लागेको छ 15,000। र क्लोजिङ ब्यालेन्स बाँकी रहेको छ
1,50,000 भनेपछि 1,65,000 1,65,000 कति पुगेन 55,000 सो 55,000 हामीले के गरिरहेछ पर्चेज गरिरहेछ हामीले लेख्नु पर्यो पर्चेज अफ प्लान्ट एन्ड मसिनरी कति हजार 55,000 र यसै गरी असेट्स भ्याल्यु र लायबिलिटिज क्यापिटल बढेको छ भनेपछि इस्यु अफ सेयर क्यापिटल हामीले सेयर इस्यु गऱ्यौँ र पैसा आयो 80,000ले बढेको छ त्यसपछि 10% डिभेन्चर घटेको छ लोन घट्नु भनेको हामीले फिर्ता गर्नु हो भने चाहिँ हामीले लेख्नु पर्यो रिडम्सन भनेको फिर्ता गर्यो भनेको रिडम्सन अफ 10% डिभेन्चर कति फिर्ता गर्यौँ 1,00,000 1,00,000 रुपियाँ चाहिँ हामीले फिर्ता गर्यो डिभेन्चर र जेनरली चाहिँ भयो प्रफिट लस भयो अरू भएछ अनि डिभिडेन्ड पेड हामीले यो पनि तिरेको पैसा गयो हाम्रो कति गयो 50,000 र दुईतिरको ब्यालेन्स चाहिँ बराबर आउनु पर्यो 1,90,000 प्लस 80,000 प्लस 1,00,000 3,70,000 र त्यसै गरी यता 55,000 प्लस 1,20,000 प्लस 55,000 प्लस 50,000 2,80,000 सरी 55,000 प्लस 1,20,000 प्लस 55,000 प्लस 50,000 2,80,000 के बढी भयो त नि 3,25,000 ल्यान्ड एन्ड बिल्डिङ 1,00,000 पर्चेज गर्यो प्लान्ट एन्ड मसिनरी पनि पर्चेज गर्यो डिभिडेन्ड पेड गर्यो यता रहेको छ सेयर क्यापिटल 5,20 6,80,000 डिभेन्चर 4,00,000 3,00,000 1,00,000 डिक्रिज इन वर्किङ क्यापिटल यता हुन्छ क्या डिक्रिज इन वर्किङ क्यापिटल सुरुमा फर्मेट हेरेर गर्नु है त फर्मेट हेरौँ त डिक्रिज इन वर्किङ क्यापिटल छैन डिक्रिज इन वर्किङ क्यापिटल कता हुन्छ सोर्सेसमा हुन्छ यो क्यान्सल गर्नु है पैसा गयो होइन रिडम्सन अफ डिभेन्चर सरी रिडम्सन अफ डिभेन्चर दिमाग अलिक काम गरेन 1 2 3 4 5 लाख भनेपछि 1,20,000 प्लस 55,000 प्लस 50,000 प्लस 1,00,000 3,25,000 र यतापट्टि 1,90,000 प्लस 80,000 प्लस 55,000 3,25,000 यसरी चाहिँ हाम्रो फन्ड फ्लो स्टेटमेन्ट चाहिँ
बराबर आउनुपर्छ। सो डिक्रिज इन वर्किङ क्यापिटल फन्ड फ्लो स्टेटमेन्टमा, इन्क्रिज इन वर्किङ क्यापिटल एप्लिकेसनमा। त्यसै गरी फन्ड फ्रम अपरेसन सोर्सेसमा र फन्ड युज इन अपरेसन एप्लिकेसनमा। र फन्ड फ्रम अपरेसन नदिएको बेलामा यो टोटल गरेर नपुगेको पैसा यो ब्यालेन्स फन्ड फ्रम अपरेसन हुन्थ्यो भने वर्किङ क्यापिटल नदिएको बेलामा यो टोटल गरेर नपुगेको पैसा वर्किङ क्यापिटल हुन्छ। यता नपुगे डिक्रिज इन वर्किङ क्यापिटल, यता नपुगे इन्क्रिज इन वर्किङ क्यापिटल। र यसरी चाहिँ अब हामीले क्वेसन गर्छौँ। 2076 सेट सी गरौँ। 2076 सेट सी। 2076 सेट सी। योभन्दा पहिला वर्किङ क्यापिटल भएको गरौँ है त। 2076 सेट सी भन्दा 2074 सप्लिमेन्ट्री गरौँ। 2074 सप्लिमेन्ट्री। 2074 सप्लिमेन्ट्रीमा भनेको छ रिक्वायर्डमा सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल र फन्ड फ्लो स्टेटमेन्ट। सो वर्किङ क्यापिटलको फर्मेट त्यही हो। Year 1, Year 2 particulars। हामीले करन्ट असेट्स लेख्नु पर्यो। करन्ट असेट्स के दिएछ? मसिनरी फिक्स असेट्स भयो। इन्भेन्ट्री हाम्रो कति दिएको छ? 3 लाख 4 लाख 3 लाख र 4 लाख। र त्यसै गरी डेप्टर्स दिएको छ 1,50,000 र 1 लाख। क्यास दिएको छ 2 लाख र 1 लाख। यसको टोटल 2, 3, 4, 5, 6 लाख 50,000, 4, 5, 6 लाख। करंट assets, total current assets. Now current liabilities के दिएको छ? current liabilities share capital, profit and loss account, creditors दिएको छ 80,000 70,000 80,000 70,000। बिल्स पेएबल दिएको छ 45,000 र 55,000। आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ 15,000 र 5,000। इसको टोटल भयो 80,000 45,000 15,000 1,40,000 र 70,000 55,000 प्लस 5,000 1,30,000 current liability. Now net change in working capital, current assets minus current liability 6,50,000 minus 1,40,000 5,10,000 the 6 lakh minus 1,30,000 4,70,000। र यहाँ पनि के भन्छ? डिक्रिज भएको छ। डिक्रिज इन वर्किङ क्यापिटल
5,10,000 40,000 डिक्रिज भएको छ भने यता केमा लेख्नु पर्यो इन्क्रिजमा लेख्नु पर्यो र अब माथि हेर्नु पर्यो वर्किङ क्यापिटल इन्क्रिज भएको छ कि डिक्रिज भएको छ असेट्सको चाहिँ सेम हुन्छ इन्क्रिज भयो भने इन्क्रिजमा डिक्रिज भयो भने डिक्रिजमा भने लायबिलिटिजको चाहिँ उल्टो हुन्छ डिक्रिज भएको छ भने इन्क्रिजमा र इन्क्रिज भएको छ भने डिक्रिजमा यसरी गर्दा हाम्रो यो इन्क्रिज डिक्रिज चाहिँ बराबर हुनु पर्यो 1,00,000 प्लस 10,000 प्लस 10,000 प्लस 40,000 1,60,000 50,000 प्लस 1,00,000 प्लस 10,000 1,60,000 यसरी चाहिँ हाम्रो वर्किङ क्यापिटल शेड्युल फर चेन्ज इन वर्किङ क्यापिटल शेड्युल फर चेन्ज इन वर्किङ क्यापिटल र यसमा अपरेसन दिएको छैन वर्किङ क्यापिटल पछि फन्ड फ्लो स्टेटमेन्ट बनाउनु भनेको छ र अब हामी फन्ड फ्लो स्टेटमेन्ट तर्फ लाग्छौँ फन्ड फ्लो स्टेटमेन्ट फर्मेट हो सोर्सेस अमाउन्ट युजेज अमाउन्ट एप्लिकेसन पनि लेखिन्छ भनेपछि अब पैसा हेर्नु पर्यो यहाँ अब हेर्नुहोस् इस्यु सेयर क्यापिटल 5 लाख थियो 6 लाख भयो भने पैसा आयो इस्यु अफ सेयर क्यापिटल कति हजार 1 लाख र क्रेडिटर बिल्स पेबल अरू केही चाहिएन मसिनरी एडिसनलमा भनेको छ मसिनरी सोल्ड बेच्यो भने पैसा आयो मसिनरी सोल्ड 30,000 र मसिनरी परचेज 2 लाख किनेपछि पैसा गयो र एडिसनलमा डाइरेक्ट यति किन्यो र यति बेच्यो भनेर दिएछ भने चाहिँ हामीले वर्किङ नोट बनाउनु पर्दैन डाइरेक्ट त्यही लेखिदिनु पर्यो र डिभिडेन्ड पेड 30,000 र अघि हामीले निकालेको डिक्रिज इन वर्किङ क्यापिटल कति आएको थियो 40,000 आएको थियो र अब यहाँ टोटल गरौँ कता पुग्दैन 2,30,000 यतै बढी छ 2,30,000 2,30,000 त्यो नपुगेकोलाई भन्छ हामीले ब्यालेन्सलाई फन्ड फ्रम अपरेसन भनेपछि कति पुगेन 1,30,000 70,000 2,30,000 माइनस 1,70,000 60,000 चाहिँ के आयो हाम्रो फन्ड फ्रम अपरेसन आयो यो चाहिँ के हो ब्यालेन्सिङ फिगर र त्यसैले फन्ड फ्रम अपरेसन दिएको भए हाम्रो वर्किङ क्यापिटल निस्किन्थ्यो ल अब त्यस्तै क्वेसन गरौँ एउटा अब यो अहिले हामीले गऱ्यौँ वर्किङ क्यापिटल र स्टेटमेन्ट र अब हामी गर्छौँ अपरेसन र स्टेटमेन्ट सो 2076 सेट सी 2076 सेट सी प्र्याक्टिस नै हो तपाईले जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँ त्यति नै जान्ने हुनुहुन्छ
यसमा त फन्ड फ्रम अपरेसन पो सोधेछ त है। फन्ड फ्रम अपरेसन सोधेछ भनेपछि पार्टिकुलर्स अमाउन्ट डिटेल फन्ड फ्रम अपरेसन र फन्ड फ्रम अपरेसन नेट प्रफिटबाट सुरु हुन्छ। नेट प्रफिट भनेको यहाँ दिएको छैन भने चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको डिफ्रेन्स लेख्नुपर्ने हुन्छ। 1,10,000 र 1,90,000 भनेपछि 80,000 प्रफिट रहेछ। र एड गर्ने हो नन अपरेटिङ एक्सपेन्सेस र लस। लेस गर्ने हो नन अपरेटिङ इन्कम र गेन। भनेपछि अब सेयर क्यापिटल भएन, लोन भएन, गुडविल चाहिँ घटेछ भने चाहिँ गुडविल रिटर्न अफ कति 20,000। त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस पनि घटेको छ। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ कति घटेको छ यो 10,000। र डेप्रिसिएसन डिभिडेन्ड पेड दिएको छ। डिभिडेन्ड पेड 45,000 र डेप्रिसिएसन पनि दिएको छ। डेप्रिसिएसन 15,000 र इन्कममा केही पनि दिएको छैन। सो इन्कममा केही पनि भएन। हाम्रो 20,000 प्लस 10,000 प्लस 45,000 प्लस 15,000 कति आयो 90,000। 80 र 90 1,70,000 चाहिँ हाम्रो के आयो फन्ड फ्रम अपरेसन आयो। र यो फन्ड फ्रम अपरेसनलाई चाहिँ हामीले फन्ड फ्लो स्टेटमेन्टमा चाहिँ युज गर्ने हो। फन्ड फ्लो स्टेटमेन्टको फर्मेट हो सोर्सेस अमाउन्ट एप्लिकेसन अमाउन्ट। अब सेयर क्यापिटल हेर्नुहोस् बढेको छ भने चाहिँ इस्यु अफ सेयर क्यापिटल 1,50,000। त्यसै गरी लोन घटेको छ भने चाहिँ पैसा गयो रिडम्सन अफ लोन कति 1,00,000। र अरू सबै भइसकेको छ। डिभिडेन्ड पेड 45,000 र फर्निचर पर्चेज भनेको छ। पर्चेज गरेपछि पैसा गयो। पर्चेज अफ फर्निचर 1,50,000 र अघि निकालेको हामीले फन्ड फ्रम अपरेसन 1,70,000। अब टोटल गरौँ कता बढी छ 2,00,000 3,20,000 उता चाहिँ 1,00,000 प्लस 45,000 प्लस 1,50,000 यता थोरै छ भने चाहिँ यता 3,20,000 भनेपछि यता ब्यालेन्स निस्क्यो 3,20,000 भनेपछि 25,000 चाहिँ हाम्रो के आयो वर्किङ क्यापिटल। र यता सोर्सेसमा डिक्रिज हुन्छ भने एप्लिकेसनमा के हुन्छ इन्क्रिज हुन्छ। इन्क्रिज इन वर्किङ क्यापिटल भनेको ब्यालेन्सिङ फिगर 25,000। यसरी चाहिँ हामीले फन्ड फ्लो स्टेटमेन्ट गर्छौँ जुन कि इक्जाममा आउँछ 5 नम्बरको। र यस्तै अब हामी अझै क्वेसन गर्छौँ। 2076 सेट बी यहाँ दिएको छ फन्ड फ्रम अपरेसन र फन्ड फ्लो स्टेटमेन्ट।
फन्ड फ्रम अपरेसन बनाउनु पर्यो, फन्ड फ्लो स्टेटमेन्ट बनाउनु पर्यो। फन्ड फ्रम अपरेसन केबाट सुरु हुन्छ? नेट प्रफिटबाट सुरु हुन्छ। नेट प्रफिट भनेको कति दिएको छ? प्रफिट अन सेल अफ फिक्स एसेट्स होइन नि, प्रफिट अफ द इयर 1,80,000 र यसमा हामीले एड गर्नु पर्यो र लेस गर्नु पर्यो। एड के गर्ने? नन अपरेटिङ एक्सपेन्सेस र लसेस र लेस के गर्नु पर्यो? नन अपरेटिङ इन्कम, नन अपरेटिङ इन्कम र गेन। अब क्वेसन हेरौँ, पेटेन्ट रिटर्न अफ भनेपछि रिटर्न अफ भनेको लस भयो। पेटेन्ट रिटर्न अफ कति हजार? 10,000। त्यसै गरी सेल्स अफ फिक्स एसेट्स यहाँ आउँदैन, इस्यु सेयर क्यापिटल आउँदैन। प्रफिट अन सेल, प्रफिट भयो भनेपछि प्रफिट अन सेल अफ फिक्स एसेट्स कति हजार प्रफिट भयो? 6,000। र त्यसै गरी पर्चेज भयो। डेप्रिसिएसन, डेप्रिसिएसन कति छ? 90,000 र यति नै रहेको छ। 90 र 10 1,00,000 प्लसको र 6,000 माइनसको गर्दाखेरि 1,80,000 प्लस 1,00,000 2,80,000 2,80,000 माइनस 6,000 2,74,000। यो चाहिँ के आयो? फन्ड फ्रम अपरेसन आयो। अब हामीले स्टेटमेन्ट गरौँ, यही आउँछ होला फन्ड फ्लो स्टेटमेन्ट। फन्ड फ्लो स्टेटमेन्ट के अरे? सोर्सेस, अमाउन्ट, युजेज, अमाउन्ट र पैसा आएको के गर्दा? सेल अफ फिक्स एसेट्स, फिक्स एसेट्स बेचेर पैसा आएको छ। सेल अफ फिक्स एसेट्स कतिमा बेच्यो? 15,000 मा। र इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल कतिको? 2,00,000 को। र पर्चेज अफ फिक्स एसेट्स किनेपछि पैसा गयो। पर्चेज अफ फिक्स एसेट्स, फिक्स एसेट्स किनेको छ। कतिमा? 2,00,000 मा। डिभिडेन्ड पनि तिरेको छ, तिरेन डिभिडेन्ड तिरेन। र फन्ड फ्रम अपरेसन, फन्ड फ्रम अपरेसन अघि झिकेको फन्ड फ्रम अपरेसन 2,74,000 र अब यता अरू केही पनि छैन भनेपछि त्यो हाम्रो के निस्किने भयो? यता निस्किने इन्क्रिज इन वर्किङ क्यापिटल निस्किने भयो। ब्यालेन्स चाहिँ भनेपछि 15,000 प्लस 2,00,000 प्लस 4,89,000 माइनस 2,00,000 इनको 2,89,000 चाहिँ हाम्रो के आयो? इन्क्रिज इन वर्किङ क्यापिटल आयो। वर्किङ क्यापिटल भएको अझै एउटा क्वेसन गरौँ। 2073 सेट सी, 2073 सेट सी यसको फर्मेट रहेको छ।
decrease. Last year, year 1, year 2, particulars, schedule of change in working capital. So working capital भनेको हामीले चाहियो current assets. current assets रहेको छ cash 75,000 र 73,000. त्यसपछि रहेको छ debtor 35,000 र 30,000. यति नै रहेको छ र यिनीहरूको टोटल आयो 25,000 plus 35,000 1,10,000 र 1,03,000 current assets को total. और current liabilities रहेको छ हाम्रो creditors रहेको छ 12,000 र 15,000. त्यसपछि रहेको छ bills payable रहेको छ 8,000 र 5,000. 20,000 यो आयो current liabilities. वर्किङ क्यापिटल के भएछ नेट चेन्ज इन वर्किङ क्यापिटल करंट एसेट्स माइनस करंट लायबिलिटी 1,10,000 माइनस 20,000 90,000 1,03,000 माइनस 20 तो 83,000 मान्छे घटेको छ. के लेख्नु पर्यो डिक्रिज इन वर्किङ क्यापिटल कति हजार 7,000 90,000 डिक्रिज भएपछि यता इन्क्रिज मा लेख्नु पर्यो. वर्किङ क्यापिटल हेरौँ बढेको छ कि घटेको छ. डिक्रिज भएपछि डिक्रिज मा लेख्नु पर्यो एसेट्स इन्क्रिज भएपछि इन्क्रिज मा डिक्रिज भएपछि डिक्रिज मा. लायबिलिटीज फेरि उल्टो इन्क्रिज भएपछि डिक्रिज मा डिक्रिज भएपछि इन्क्रिज मा. 7 + 3 10,000 यहाँ चाहिँ 2 + 5 7 + 3 10,000. यसरी चाहिँ हामीले शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल गयो. अब गर्नु पर्यो फन्ड फ्लो स्टेटमेन्ट. फन्ड फ्लो स्टेटमेन्ट सोर्सेस अमाउन्ट युजेस अमाउन्ट र पर्चेज अफ मसिनरी पैसा गयो. युजेस पर्चेज अफ मसिनरी कति को 48,000 को. त्यसै गरी पेमेन्ट अफ लोन रे पैसा गयो लोन तिर्यो भनेपछि पेमेन्ट अफ लोन 50,000 र डिभिडेन्ड पनि पेड छ. डिभिडेन्ड पेड 10,000 र इस्यु अफ सेयर यता चाहिँ इस्यु अफ सेयर दिएको छ 50,000 र डिक्रिज इन वर्किङ क्यापिटल हामीले कति निकाल्यो डिक्रिज इन वर्किङ क्यापिटल 7,000. अब टोटल गरौँ नपुगेको चाहिँ हाम्रो के हुन्छ यहाँ के दिएको छैन फन्ड फ्रम अपरेसन दिएको छैन भनेपछि 48,000 plus 50,000 plus 10,000 1,08,000 minus 50,000 minus 7,000 भनेपछि 51,000 हाम्रो के आयो फन्ड फ्रम अपरेसन आयो. यसरी नै हामीले चाहिँ फन्ड फ्लो स्टेटमेन्टका क्वेशनहरु गर्छौं. तपाईहरु अरु क्वेशनहरु पनि प्र्याक्टिस गर्नु र